हेलो एभ्रीवान, हामी चाहिँ अहिले डिफरेन्स बिट्विन रिक्रुटमेन्ट र सेलेक्सनमा छौँ। हामीले रिक्रुटमेन्ट र सेलेक्सनको पोर्सनहरू चाहिँ लगभग सक्न आँटेका छौँ होइन। अब रिक्रुटमेन्ट र सेलेक्सनका भिन्नताहरू के कस्ता छन् त्यसको बारेमा हामी डिस्कस गर्छौँ। जस्तै रिक्रुटमेन्टलाई हामीले के भनेका थियौँ चाहिँ, यो त एउटा प्रोसेस थ्रु इज लार्ज नम्बर अफ क्वालिफाइड क्यान्डिडेट्स इज जेनेरेटेड, भनेको क्वालिफाइड क्यान्डिडेटहरूलाई जेनेरेट गर्ने प्रोसेसलाई हामीले के भनेका थियौँ त रिक्रुटमेन्ट भनेका थियौँ, अर्गनाइजेसनको भ्याकेन्सिज अनुसार होइन, संस्थामा के कस्तो भ्याकेन्सिजहरू छ त्यसको आधारमा चाहिँ हामीले क्यान्डिडेटहरूलाई जेनेरेट गर्ने काम भनेर भनेका थियौँ। र अब यसलाई हामीले इट इज अ मेकानिजम अफ आइडेन्टिफाइङ एट्र्याक्टिङ एन्ड इन्सपायरिङ पोटेन्सियल क्यान्डिडेट्स होइन। अब भ्याकेन्सीहरूमा एप्लाई गर्नको लागि चाहिँ आइडेन्टिफाई गर्ने, एट्र्याक्ट गर्ने र इन्सपायर गर्ने प्रोसेसलाई पनि, मेकानिजमलाई पनि हामीले रिक्रुटमेन्ट भनेर भनेका थियौँ। त्यसै गरी सेलेक्सनको कुराहरू गर्दाखेरि यो एउटा चुज गर्ने बेस्ट मेथड भनेर भनेका थियौँ। जस्तै अब डिफ्रेन्सेसमा हाम्रो फर्स्ट पोइन्टमा के हुन्छ त, रिक्रुटमेन्टको कुराहरू हेर्दै जाउँ। यो भनेको चाहिँ एउटा प्रोसेस अफ सर्चिङ क्यान्डिडेट्स। रिक्रुटमेन्ट भनेको चाहिँ के रहेछ त, क्यान्डिडेटहरूलाई खोज्ने काम गर्ने प्रोसेसलाई रिक्रुटमेन्ट भनिँदो रहेछ। सेलेक्सन भनेको चाहिँ के हो त, चुजिङ दि बेस्ट क्वालिफाइड क्यान्डिडेट्स होइन। रिक्रुटमेन्ट भनेको चाहिँ सर्च गर्ने, सेलेक्सन भनेको चाहिँ चुज गर्ने, धेरै नै सजिलो छ। त्यसै गरी सेकेन्ड पोइन्टमा जाँदाखेरि पोजिटिभ प्रोसेस भनेर भन्न सक्छौँ रिक्रुटमेन्टलाई, जसले चाहिँ के गर्छ त, एज इट एट्र्याक्ट्स मेनी पिपल होइन, धेरै मान्छेहरूलाई चाहिँ जब एप्लाई गर्नको लागि यसले एट्र्याक्ट गर्छ। र अब सेलेक्सन प्रोसेस भनेको चाहिँ एउटा नेगेटिभ प्रोसेस भनेर भन्न सक्छौँ होइन। नेगेटिभ प्रोसेस पनि हुनसक्छ, पोजिटिभ प्रोसेस पनि हुनसक्छ, तर बेसिकल्ली हामीले नेगेटिभ प्रोसेस नै भन्छौँ। तर किन नेगेटिभ प्रोसेस भनियो त, इट रेजेक्ट्स अन्डर क्वालिफाइड क्यान्डिडेट्स होइन, रेजेक्ट गर्ने भएर यसलाई हामीले नेगेटिभ प्रोसेस भनियो, क्यान्डिडेट्स। त्यसै गरी अब हाम्रो अर्को थर्ड पोइन्टमा के भन्न सकिन्छ त, पर्फर्म्ड बिफोर सेलेक्सन। रिक्रुटमेन्ट चाहिँ के हुन्छ त, सेलेक्सन गर्नुभन्दा अगाडि गरिन्छ। त्यसै गरी अब हाम्रो अब सेलेक्सन चाहिँ के गरिन्छ त, पर्फर्म्ड आफ्टर रिक्रुटमेन्ट होइन। अब क्यान्डिडेटहरू आइसकेपछि सेलेक्ट गर्ने हो नि त होइन, क्यान्डिडेट्सहरू नै भएन भने सेलेक्सन गर्न सकिँदैन, त्यही भएर रिक्रुटमेन्ट गरिसकेपछि चाहिँ सेलेक्सन गरिन्छ। अब रिक्रुटमेन्ट भनेको चाहिँ एउटा सर्ट प्रोसेस हो होइन, इट इज अ सर्ट प्रोसेस। सेलेक्सन भनेको चाहिँ इट इज अ लङ प्रोसेस, किनभने अब सेलेक्सनमा त धेरै अब एप्लिकेसन फर्महरूलाई पहिला इभ्यालुएसन गर्नु पऱ्यो होइन, त्यसै गरी अब इम्प्लोइजको क्यान्डिडेट्सको हरेक कुराहरूलाई यसमा अर्गनाइज गर्नु पऱ्यो, त्यही भएर यसलाई लङ प्रोसेस पनि भन्न सकिन्छ, लेन्दियर प्रोसेस पनि भन्न सकिन्छ। त्यसै गरी रिक्रुटमेन्टले चाहिँ कस्तो खालको इन्फर्मेसनहरू प्रोभाइड गर्छ त, इट प्रोभाइड्स इन्फर्मेसन फर भ्याकेन्सिज। भ्याकेन्सिजहरूको चाहिँ के गर्छ त, यसले इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्छ क्यान्डिडेटहरूमा। र अब सेलेक्सनले के गर्छ त, इट म्याचेस क्यान्डिडेट्स with organizational jobs, organizational job अनुसार चाहिँ क्यान्डिडेटहरूलाई म्याच गर्ने काम चाहिँ सेलेक्सन प्रोसेसले गर्छ। र अब हामीले रिक्रुटमेन्ट प्रोसेसलाई चाहिँ इट इज अ इजी प्रोसेस पनि भन्न सक्छौँ, सजिलो खालको प्रोसेस हो। त्यसै गरी सेलेक्सन प्रोसेस भनेको इट इज अ कम्प्लेक्स प्रोसेस होइन। ल, यसरी चाहिँ हामीले अब डिफ्रेन्सेसको कुराहरू गर्न सक्छौँ हाम्रो रिक्रुटमेन्ट र सेलेक्सनमा। त्यसै गरी अब हामीले सेलेक्सन टेस्टको कुराहरू गर्छौँ डिफ्रेन्सेस सकिसकेपछि। सेलेक्सन टेस्ट
सेलेक्सन टेस्ट भनेको चाहिँ के हो त? यो एउटा मेकानिजम हो जसले चाहिँ के कुराहरू एसेस गर्छ अथवा के कुराहरू इभ्यालुएट गर्छ त? एबिलिटी, एप्टिट्युड एन्ड पर्सनालिटी अफ क्यान्डिडेट्स, होइन? सेलेक्सन टेस्ट भनेको चाहिँ के हो त? इभ्यालुएसन अफ एबिलिटी, एप्टिट्युड एन्ड पर्सनालिटी अफ क्यान्डिडेट्स। क्यान्डिडेट्सको सबै कुराहरूलाई चाहिँ अब इभ्यालुएसन गर्ने प्रोसेसलाई हामीले सेलेक्सन टेस्ट भन्छौँ। र सेलेक्सन टेस्टलाई मैले योभन्दा ठ्याक्क अघिल्लो क्लासमा कुराहरू गर्दाखेरि के भनेको थिएँ त, यो चाहिँ एउटा सिस्टमेटिक र स्ट्यान्डर्डाइज प्रोसिड्युर हो जसले चाहिँ के गर्छ त, ह्युमन बिहेभियरको स्याम्पलहरू लिने कामहरू गर्छ। त्यसै गरी यसको क्वालिफाइड एप्लिकेन्ट्सहरूको चाहिँ अब इन्फर्मेसनहरू कलेक्ट गर्ने, अप्टेन गर्ने कामहरू गर्छ, होइन? सेलेक्सन टेस्टलाई चाहिँ अब किन कन्डक्ट गरिन्छ अथवा सेलेक्सन टेस्ट हामीलाई किन चाहिन्छ त, जसले चाहिँ अब के गर्छ त, सेलेक्ट अ राइट पर्सन फर दि राइट जब, भनेको राइट जबको लागि राइट पर्सन अथवा राइट क्यान्डिडेटहरू चाहिँ यसले सेलेक्ट पनि गर्छ। त्यही भएर यसलाई हामीले एउटा सिस्टमेटिक अथवा हाम्रो स्ट्यान्डर्डाइज प्रोसिड्युर पनि भनिएर भनिएको हो, होइन? सेलेक्सन टेस्टमा के हुन्छ त, अब यसले चाहिँ स्क्रिनिङ गर्ने कामहरू गर्छ, जस्तै इम्प्लोइजको एबिलिटीहरू, क्षमताहरूलाई, होइन? त्यसै गरी अब नलेज, ज्ञानहरूलाई, अनि हाम्रो अब डिसिजन मेकिङ गर्नु पऱ्यो, होइन? इम्प्लोइजहरू अब क्यान्डिडेट्सहरूलाई के गर्ने कसो गर्ने भनेर एउटा डिसिजन गर्ने प्रोसेस पनि सेलेक्सन टेस्टबाट हुन्छ। त्यसै गरी अब क्यान्डिडेट्सहरूले अब के गर्नुपर्छ त, सेलेक्सन टेस्टमा चाहिँ क्यान्डिडेट्सहरूलाई स्कोर दिनुपर्छ, होइन? क्यान्डिडेट्स हु स्कोर दि हाइएस्ट मार्क्स इन डिफ्रेन्ट टेस्ट आर सेलेक्टेड फर इम्प्लोइमेन्ट। रोजगारीको लागि चाहिँ अब हाइएस्ट मार्क क्यान्डिडेटले स्कोर गर्यो भने उनीहरूलाई इम्प्लोइमेन्ट, रोजगारी पनि दिइन्छ। यसरी हामीले एउटा सेलेक्सन टेस्ट टाइप बुझ्न सक्छौँ। अब डेफिनेसनबाट भन्दाखेरि पनि त्यही नै हो, होइन? इट रिफर्स टु दि evaluation of ability, त्यसै गरी एप्टिट्युड एन्ड पर्सनालिटी अफ क्यान्डिडेट्स, होइन? र यसलाई हामीले के पनि भन्न सक्छौँ त, referred as systematic and scientific procedure, होइन? सिस्टमेटिक र साइन्टिफिक प्रोसिड्युर अथवा स्ट्यान्डर्डाइज प्रोसिड्युर पनि भन्न सकिन्छ, स्ट्यान्डर्डाइज प्रोसिड्युर। ल, अब एउटा बेस्ट क्वालिफाइड क्यान्डिडेटलाई सेलेक्सन गर्नको लागि हामीले सेलेक्सन टेस्टहरू लिन्छौँ भनेर पनि भन्न सक्छौँ हामीले, होइन? अब सेलेक्सन टेस्ट लिँदाखेरि अब सेलेक्सन टेस्टको के एडभान्टेजहरू छ, यसका फाइदाहरू के कस्ता छन्, त्यो कुराहरू पनि हामी डिस्कस गरौँ। एडभान्टेजमा चाहिँ जस्तै फर्स्टमा आउँछ, हेल्प्स टु मिनिमाइज कस्ट एन्ड टाइम, होइन? मिनिमाइज कस्ट एन्ड टाइम, खर्च र समयलाई के गर्छ त, यसले मिनिमाइज गर्छ अथवा कम गर्छ भनेर भन्न सक्छौँ। त्यसै गरी सेकेन्डमा प्रोभाइड्स गाइडलाइन फर रेफरेन्स इभ्यालुएसन, रेफरेन्सहरूलाई इभ्यालुएट गर्नको लागि के गर्छ त, यसले गाइडलाइन्सहरू प्रोभाइड पनि प्रोभाइड गर्छ, होइन? त्यसै गरी अब के गर्छ त, एभोइड्स बायसनेस, भनेको एकअर्का बिच आउने कन्फ्लिक्टहरूलाई चाहिँ यसले के गर्छ त, एभोइड गर्छ इन सेलेक्सन प्रोसिड्युर ल, यो कुराहरू हाम्रो एडभान्टेजको कुराहरू हो। अब सेलेक्सन टेस्टको टाइप्सको कुराहरू पनि छ, त्यो टाइप्सको कुराहरू पनि हेरौँ। टाइप्स अफ सेलेक्सन टेस्ट, नम्बर वानमा के छ त, इन्टेलिजेन्स टेस्ट, होइन? अब इन्टेलिजेन्स टेस्ट भनेको चाहिँ अब के हो त, एउटा मेन्टल एबिलिटी, क्यान्डिडेटको मेन्टल एबिलिटीहरूलाई चाहिँ के गर्ने त, टेस्ट गर्ने, होइन? जस्तै इट मेजर्स दि जेनरल एबिलिटी अफ अन्डरस्ट्यान्डिङ दि थिङ्स, लर्निङ एन्ड डिसिजन मेकिङ, भनेको अब एउटा हामीले यसलाई म्याथमेटिकल्ली एक्सप्रेस गर्दाखेरि के पनि भन्न सक्छौँ त, जस्तै
आइक्यू भनेको चाहिँ इन्टेलिजेन्स भयो होइन, इज इक्वल टू मेन्टल एज डिवाइड बाई एक्चुअल एज इन्टू 100 भनेको मेन्टल एज र एक्चुअल एजलाई डिभाइड गरेर हामीले इन्टू 100 गऱ्यौँ भने के आउँछ त इन्टेलिजेन्स कोसियन्ट होइन, इन्टेलिजेन्ट कोसियन्ट चाहिँ हामीलाई अभाइलेबल हुन्छ। त्यसै गरी टु नम्बरमा के छ त एप्टिट्युड टेस्ट। अब एप्टिट्युड टेस्ट भनेको के हो त फेरि, मेजर्स दि प्रोबेबिलिटी अफ पर्फर्मिङ दि जब इन टर्म्स अफ हाउ अफ्टन अर हाउ वेल भनेको कति समयसम्म काम गर्न सक्छ र कति क्वालिटीमा अथवा कति गुणस्तरले चाहिँ उनीहरू काम गर्न सक्छ त्यो कुराहरूलाई चाहिँ एउटा मेजर गर्ने प्रोबेबिलिटीलाई चाहिँ हामीले के भन्छौँ त एप्टिट्युड भनेर भन्छौँ। अब यसले के कुराहरूलाई हेल्प गर्छ त भन्दा इट हेल्प्स टु मेजर दि पोटेन्सियल लर्निङ क्यापेसिटी अफ क्यान्डिडेट भनेको क्यान्डिडेटको एउटा लर्निङ क्यापेसिटीहरूलाई पनि यसले के गर्छ त मेजर गर्छ, मेजर गर्नको लागि हेल्प गर्छ भनेर भनेको छ। अब एप्टिट्युड टेस्टभित्र दुईवटा टेस्टहरू आउँछ, हामीले एउटा कग्निटिभ टेस्ट भन्छौँ ए नम्बरमा, कग्निटिभ टेस्ट। अब कग्निटिभ टेस्ट भनेको चाहिँ एउटा इट मेजर्स द मेन्टल एन्ड इन्टेलेक्चुअल एप्टिट्युड्स, क्यान्डिडेटको मेन्टल र इन्टेलेक्चुअल एप्टिट्युड्स अथवा बिहेभियरहरूलाई टेस्ट गर्ने मेथडलाई हामीले के भन्छौँ त कग्निटिभ टेस्ट भनेर भन्छौँ। त्यसै गरी सेकेन्ड नम्बरमा छ मोटर टेस्ट। अब मोटर टेस्ट भनेको के हो त एउटा फिजिकल डाइमेन्सन होइन, क्यान्डिडेटको फिजिकल डाइमेन्सन भनेको जस्तै अब म्यानुअल डेक्सरसिटी होइन, त्यसै गरी ह्यान्ड आई कोअर्डिनेसन भनेको हात र हाम्रो आँखा होइन, त्यो कुराहरूलाई एउटा बडी स्ट्रक्चरलाई कसरी उनीहरूले मेन्टेन गर्छन्, आफ्नो बडी ल्याङ्ग्वेजहरूलाई चाहिँ कसरी उनीहरूले एक्सप्रेस गर्छन् भन्ने कुराहरू चाहिँ हाम्रो मोटर टेस्टमा आउँछ। एप्टिट्युड टेस्टभित्र दुईवटा टेस्टको कुराहरू पनि भयो। त्यसै गरी अब थर्ड नम्बरमा हाम्रो के छ त अर्को पर्सनालिटी टेस्ट। अब पर्सनालिटी भन्ने बित्तिकै के बुझियो त होइन, एउटा पर्सनल क्यारेक्टरिस्टिक्स क्यान्डिडेट्समा हुनुपर्ने होइन, एउटा पर्सनल उनीहरूको फिचर्स उनीहरूको विशेषताहरू के कस्ता छन् त, जस्तै फरक फरक क्यान्डिडेट्सको चाहिँ फरक फरक विशेषताहरू हुनसक्छ, जस्तै मेरो एउटा विशेषता हुनसक्छ, तपाईँको अर्को विशेषता हुनसक्छ, मैले एउटा तरिकाले काम गर्छु भने तपाईँहरूले अर्को तरिकाले काम गर्न सक्नुहुन्छ होइन, जस्तै मेरो प्रोसेस चाहिँ एकदमै लेन्दी अथवा हार्ड छ भने तपाईँहरूले त्यही कामहरूलाई सजिलो प्रोसेसबाट पनि सञ्चालन गर्न सक्नुहुन्छ, त्यो एउटा कुरा चाहिँ हाम्रो पर्सनालिटी टेस्टभित्र आउँछ होइन, जसले चाहिँ अब इन्टरपर्सनल कम्पिटेन्स त्यसपछि सेल्फ कन्फिडेन्स होइन, त्यसै गरी एबिलिटी भनेको क्षमताको कुराहरू भयो, त्यसै गरी इमोसनल स्टेबिलिटी, अब इमोसनल्ली कति इफेक्ट हुन्छन् क्यान्डिडेट्सहरू त्यो बारेमा चाहिँ एउटा के गर्ने त मेजरमेन्ट गर्ने होइन, जस्तै अब मोटिभेसन कन्सियसनेस भन्छ होइन, मोटिभेसन कतिको मिल्छ काम गर्नको लागि, इन्सपायर कति भइन्छ, त्यो कुराहरू चाहिँ पर्सनालिटी टेस्टबाट थाहा हुन्छ। त्यसै गरी फोर्थ नम्बरमा इन्ट्रेस्ट टेस्टको कुराहरू आउँछ। अब इन्ट्रेस्ट टेस्ट भनेको चाहिँ के हो त इट इज युज टु डिस्कभर अ क्यान्डिडेट्स एक्टिभिटी पर्फर्मेन्स होइन प्रिफरेन्स। अब क्यान्डिडेटको एक्टिभिटीको प्रिफरेन्सहरू के कस्ता हुन्छन् होइन, इन्ट्रेस्ट भनेको चाहिँ उनीहरूको इच्छा के कस्तो छ होइन, कामको कामप्रति उनीहरूको लाइक र डिसलाइक्स भनेको अब राम्रो र नराम्रो कुराहरूलाई चाहिँ के गर्ने त आइडेन्टिफाई गर्ने होइन, जस्तै अब के भन्न सकिन्छ त अब गाइडिङ फ्रेमवर्कहरू होइन, इट इन्ट्रेस्ट टेस्टले चाहिँ के गर्छ त एउटा गाइडिङ फ्रेमवर्क दिनलाई हेल्प गर्छ होइन, आफ्नो इन्ट्रेस्ट कुन फिल्डमा छ त्यो कुराहरू सजेस्ट गरिदिने, पार्टिकुलर पर्सनलाई उनीहरूको एउटा क्षमताको बारेमा अथवा उनीहरूको लाइक र डिसलाइक्सको बारेमा चाहिँ के गरिदिने त आइडेन्टिफाई गरिदिने कुराहरू चाहिँ इन्ट्रेस्ट टेस्टबाट हुन्छ। त्यसै गरी फाइभ नम्बरमा छ सिचुएसनल टेस्ट। अब सिचुएसनल टेस्ट भनेको चाहिँ के हो त अल अबाउट इभ्यालुएटिङ वेदर द पार्टिकुलर पर्सन इज सिचुएसन स्पेसिफिक भनेको सिचुएसन अनुसार उनीहरू काम गर्न सक्छन् कि सक्दैनन् त्यो एउटा कुराहरूलाई इभ्यालुएसन गर्ने कामलाई चाहिँ हामीले सिचुएसनल टेस्ट भनेर भन्छौँ है। ल अब फ्युचरमा के कस्तो कुराहरू आउँछ होइन, फ्युचरमा धेरै समस्याहरू पनि आउन सक्छ, त्यो कुराहरू एउटा सिचुएसन वाइज जाने प्रोसेसलाई हामीले सिचुएसन टेस्ट भनेर भन्न सक्छौँ। त्यसै गरी सिक्स नम्बरमा अब अनेस्टी टेस्ट। अनेस्टी टेस्ट भन्ने बित्तिकै हाम्रो एउटा विश्वासको कुराहरू आउँछ, एउटा बिलिभनेसको कुराहरू आउँछ होइन, अनेस्टी भनेको चाहिँ अब कामप्रति उसको अनेस्टी अथवा उसको जागरुकता
भनेर भनौँ होइन, अनेस्टीलाई हामीले के भन्न सक्छौँ त, एउटा अनेस्ट एउटा भलाद्मी होइन, भलाद्मी टाइपको क्यान्डिडेट्सहरू छन् कि छैनन् त्यो कुराहरू मेजर गर्ने होइन, भलाद्मी भनेको नराम्रो कामहरू नगर्ने होइन त्यो कुराहरू छ, एउटा अनेस्टी टेस्ट पनि हुन्छ। ल, छवटा टाइप अफ हाम्रो सेलेक्सन टेस्टमा चाहिँ अब छवटा टाइप्सहरू छ, त्यो छवटा टाइप्सको चाहिँ हामीले कम्प्लिटली डिस्कस गरिसकेका छौँ। अब सेलेक्सनको लगभग यति नै हो डिफ्रेन्सेसको कुराहरू पनि। अब हामीले नेक्स्ट क्लासमा चाहिँ के हेर्छौँ त, हाम्रो इन्टरभ्यूको कुराहरू हेर्छौँ होइन, त्यसै गरी अरू के हुनसक्छ त, जस्तै अब इन्टरभ्यूका अब्जेक्टिभ्सहरू होइन, त्यसै गरी अब इन्टरभ्यूका टाइप्सहरू के कस्ता हुनसक्छन् त्यो बारेमा डिस्कस गर्छौँ।